ओम या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। दर्शकवृन्द नमस्कार, ओमकार टेलिभिजनको कार्यक्रम ओमकार ध्वनिमा यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज ओमकार ध्वनि कार्यक्रमले देशका पवित्र क्षेत्र पवित्र तीर्थस्थलहरूमा पुग्दछ, त्यहाँका धार्मिक आध्यात्मिक जानकारी प्रस्तुत गर्दछ। यसै क्रममा आज म यहाँहरूलाई काभ्रेको नाला भगवतीमा यस वर्ष 2077 सालमा पसिना आएको छ र मूर्तिमा पसिना आइसके पश्चात कुनै न कुनै केही न केही हुनसक्छ भन्ने एउटा धार्मिक विश्वासको साथमा एउटा किम्वदन्ती रहेको छ। आज विशेष गरी ओमकार ध्वनिले नेपालका पवित्र क्षेत्रमा पुगेर महत्त्वपूर्ण यात्रा र ती मन्दिरका जानकारी दिने क्रममा 2077 साल जेठ महिनाको 21 गते काभ्रेको जुन बनेपा नगरपालिका वडा नम्बर 4 अवस्थित नाला भगवती, जसलाई नाला भगवती भनेर हामी चिन्छौँ, उग्रचण्डी देवी भगवतीको अत्यन्त ऐतिहासिक शक्तिशाली मूर्ति रहेको छ। उक्त मूर्तिमा पसिना आएको छ र त्यो पसिना आइसके पश्चात केही न केही हुन्छ भन्ने एउटा चाहिँ विश्वास, जनविश्वास रहेछ। आज म तपाईँहरूलाई यो जुन ओमकार टेलिभिजनको कार्यालयबाट काभ्रेको नाला भगवतीसम्म यात्रा गराउँदैछु र नाला भगवतीको दर्शन सँगसँगै पसिना कसरी आयो, त्यो पसिना के हो भन्ने विषयमा जानकारी गराउन अब म आज तपाईँहरूलाई उक्त क्षेत्रतर्फ लैजाँदैछु। ओमकार टेलिभिजनको जुन यो मेरो कार्यकक्षदेखि अब तपाईँको यात्रा त्यस क्षेत्रतर्फ जाँदैछ। यहाँहरू पनि मेरो साथमा सँगसँगै आजको ओमकार ध्वनिको यात्रामा जानको निमित्त सँगै आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, हामी अब त्यस क्षेत्रतर्फ अगाडि बढ्दैछौँ। आउनुहोस्, म त्यस क्षेत्रतर्फ लैजान्छु। हामी ओमकार टेलिभिजनको कार्यालयबाट साँझको समयमा भए पनि उक्त नाला भगवतीको मूर्तिमा पसिना आयो भन्ने सुने पश्चात काठमाडौँको तिनकुने ओमकार टेलिभिजनको कार्यालयबाट हाम्रो यात्रा अगाडि बढ्दछ। हामीले यात्रामा यो साँगामा रहेको कैलाशेश्वर महादेवको टाढैबाट साँझको समयको दर्शन गर्दै पुनः हाम्रो यात्रा यहाँबाट अगाडि बढ्दछ। नाला भगवतीको मन्दिरको ठिक्क अगाडिपट्टि आइपुगेको छु। अहिले म चाहिँ दर्शकवृन्द, अहिले
मैं साक्षात नाला भगवती को मंदिर को छेव में आईपुगे अब यहाँ मैं देखि यहाँ स्थानीय बसर भजन कीर्तन कर हमी देखि रेस क्षेत्रसम को अवस्था के भूरा में म यहाँ के भाई कुछ अब म नजिक गए तब प्रस्तुत करूँ मैं मेरे सवारी साधन यहीं नई राखे अगी रहा यहाँ बाट टेस्ट क्षेत्रतर्फ गई र तपाईहरुले देख्न सक्नुहुन्छ यो नाला भगवती को जो मूल मंदिर हामी यहाँ देख्न सक्छौं यो चार तले अत्यंत कलात्मक मंदिर र यो विनाशकारी महाभूकंप जाँदा पनि यो चार तले मंदिर चाहिँ नभत्किएको र यसको शक्ति चाहिँ अत्यंत ठूलो रहेको हामीले पाएका छौं। ओम नमस्कार हजुर। ओम नमस्कार। ओम नमस्कार। के आरामै हुनुहुन्छ हजुर? ठीक छ। के भजन कीर्तन गरेर बस्नु भएको छ? हजुर। जाऊ हामी यहाँ चाहिँ अलिकति के भएको छ यो विषयमा केही जानकारी लिन भनेर आइपुगेका छौँ। ओम नमस्कार। दर्शकबिन्दु यहाँहरूले पक्कै देखिसक्नु भएको छ यो चाहिँ नाला क्षेत्र र यहाँ आइपुग्ने बित्तिकै जो स्थानीयहरूले कसरी स्वागत गर्नको लागि यहाँ आइपुग्नु भएको छ अब यहाँको केही जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। ठिक्क यो नाला देवी भगवती मन्दिरको अगाडितर्फ हामी देख्न सक्छौँ यहाँ चाहिँ ऐतिहासिक केही सत्तलहरू यहाँ छन् र मैले आज चाहिँ जस्तो अघि नै मैले मेरो कार्यालयबाट म निस्किदै गर्दा यहाँहरूलाई जानकारी गराएको थिएँ यो नाला भगवती मन्दिरमा चाहिँ 2077 साल जेठ महिनाको 21 गते चाहिँ यहाँ चाहिँ पसिना आएको छ र चाहिँ जुन यहाँ पसिना आएको छ र यो पसिना आइसके पश्चात मैले चाहिँ जुन यो समाचार मैले त्यो त्यस दिनको बेलुका चाहिँ समाचार पाएँ र समाचार पाउने बित्तिकै म यहाँको यथार्थता के हो यो कुरा बुझ्नको लागि भनेर म यहाँ मन्दिरमा आइपुगेको छु। म तपाईँहरूलाई अब साक्षात नाला भगवतीको मूल मन्दिरतर्फ अबको यात्रा त्यसतर्फ लैजान लागिरहेको छु र मेरो साथमा यहाँका बुजुर्ग व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ र यो नाला भगवतीको मन्दिरको दर्शन गर्नुभन्दा ठिक्क अगाडि सबैभन्दा पहिला म चाहिँ यो साक्षात यो हरेक मन्दिरको नजिक हुने एउटा धारो छ किनभने आज पवित्र दिन जुन यो नाला भगवती को मूर्तिमा चाहिँ पसिना आएको दिन त्यो कारणले गर्दा मैले यो अलिकति ऐतिहासिकता तपाईँहरूमा आज प्रस्तुत गर्न चाहन्छु। यहाँ तीनवटा यो ऐतिहासिक धारोहरू ढुङ्गे धाराहरू यहाँ रहेका छन् र पुराना मूर्तिहरू पनि मैले यो मन्दिरमा देखिरहेको छु र विशेष गरी म अलिकति यहाँ हाम्रो चाहिँ यो मन्दिरबाट अलिकति यहाँको यो ऐतिहासिकता के हो भन्ने विषयमा यहाँ केही लिन चाहन्छु। खास यहाँको यो धारो यहाँसँगै मन्दिरसँगै रहनुको यसको विशेषता के हो? यो चाहिँ करिब करिब 600 वर्ष पहिला हजुर एउटा शिलालेख यहाँ पाइन्छ हजुर नेपाल सम्वत 500 को हिसाबले यहाँ चाहिँ पाइन्छ र त्यति बेलादेखि नै यो तिनवटा धारा स्थापित भएको कुरो बुझिन्छ हजुर। यहाँ ओम ध्रुवशील भन्ने यहाँ तिनजना चाहिँ जुन चाहिँ यहाँ मूर्तिहरू देख्नुहुन्छ हजुर ती मूर्तिहरूमध्ये ओम ध्रुवशील हजुर को यहाँ मूर्ति स्थापना गरिएको छ धारोको प्रत्येक धारोको मुनिपट्टि मन्त्र हजुर यी ध्रुवशीलबाट यो जलद्रोणी हजुर यो जलद्रोणी भन्नाले हजुर यो चाहिँ पानी जम्मा गर्ने आरबिटीको रूपमा हजुर पनि बनाएको कुरो बुझियो त्यति बेलामा ती भक्तजनहरूलाई पानी आवश्यक परेको बेलामा पानी पिउन आवश्यक परेको बेलामा यो पानी पिउनको लागि सजिलो गरी बोलाएको जलद्रोणी हो त्यो त्यही बेलामा नै ओम ध्रुवशीलले बनाउनु भएको कुराहरू यहाँ ऐतिहासिक तथ्य रूपमा पाइन्छ। अब यो तिनवटा धारा चाहिँ बहुत ऐतिहासिक छ। अब यो तिनवटा धाराको चाहिँ बनाएको किसिमले ऐतिहासिक त्यो भइहाल्यो। अर्को ऐतिहासिक के त भन्दाखेरि चाहिँ पृथ्वीराज शाह राजाले नेपाललाई एकीकरण गरी जाने सन्दर्भमा नालामा पनि यो नगरकोटको हमलापछि नालामा पनि हमला गर्ने भयो भन्ने किसिमको एउटा प्लान बनिरहेको बेलामा आमा भगवतीले अन्तर्ध्यानले त्यो कुरा थाहा पाउनुभयो। थाहा पाउँदाखेरिमा नालावासीहरूलाई एकै ठाउँमा जम्मा पारेर के भन्नुभयो भनेदेखि अब नालामा यो प्रधान शाहको फौजले आक्रमण गर्दैछ त्यसकारण चाहिँ मैले यहाँको जनतालाई मैले बचाउनु छ बचाउनुपर्ने भएको कारणले गर्दाखेरिमा तिमीहरू सबैलाई म एउटा चाहिँ यहाँ नालमा लुकाउँछु अनि यो तिन धारामध्ये बिचको धारामा माटोको गाग्री राख्छु एउटा भाले कुखुरा भाले भालेलाई छोड्छु
त्यो भाले बासीको आवाज र त्यो माटोको गाग्री फुटेको आवाज नहुन्जेलसम्म तिमीहरू चाहिँ त्यो नालबाट बाहिर नआउनु भनेर चाहिँ त्यसरी चाहिँ भनेर सबैलाई नालमा लुकाएको थियो। नालमा लुकाएर चाहिँ अनि पछि चाहिँ यहाँ चाहिँ प्रधान शाहको फौज चाहिँ आएर चाहिँ हेर्दाखेरिमा यहाँ मन्दिर छ, भगवती आमाको मूर्ति छ, तर कोही पनि मान्छे छैन, जनता कोही पनि छैन। यो के भयो अलिला अचम्म भन्छ भन्दाखेरि पक्कै ए आमाको लीला हुनुपर्छ भनेर एउटा फलामको गोलीले यहाँ हानिसकेपछि त्यो मूर्तिमा लागेर त्यसबाट रगत बग्यो। रगत बग्दाखेरि अरिङ्गालहरू उत्पत्ति भयो। अरिङ्गालहरू उत्पत्ति भएर त्यो अरिङ्गालबाट त्यो भएका फौजहरू सबैलाई चाहिँ मारिदियो। मारिदिइसकेपछि अनि त्यो माटो गाग्री फुटेको आवाज र भाले बासेको आवाज आएपछि नालबाट ती जनताहरू निस्के। भनेपछि एउटा नालमा चाहिँ सम्पूर्ण जनताहरूलाई चाहिँ सुरक्षित गराएको कारणले यो ठाउँको नामै नाला भएको। त्यस कारणले चाहिँ यो तिनवटा धाराको महत्त्व भनेपछि हामी आउँदा आउँदै नाला भगवतीको दर्शन जुन एउटा कुरा सुनेर आयौँ त्योभन्दा अगाडि हामी चाहिँ पहिलो मेरो चाहिँ नजर यहाँ गयो, म यहाँ आएँ तपाईँसँग कुरा गरेँ भनेपछि यसको महत्त्व चाहिँ पहिलो महत्त्व चाहिँ यो रहेछ। धेरै धेरै धन्यवाद। नालाको जनताहरूले बचाएको हजुर, यो चाहिँ यो धाला यो धारो भनेको नालाका भगवती सुरक्षित हुने धारो हो यो। अब हामी यहाँबाट पुनः पनि दर्शकवृन्द आउने बित्तिकै हामीले नाला भन्ने गाउँको नाम कसरी रह्यो भन्ने कुरा जानकारी पायौँ र यो पाइसकेपछि अहिले यतिखेर हामी देख्न सक्छौँ नालावासीहरू यो 77 सालको जेठ महिनाको 21 गतेको दिन हामीले देखिरहेका छौँ। रात्रिको समयमा उहाँहरू भजन कीर्तन गरिरहनु भएको छ। हामी मन्दिरको ठिक अगाडिपट्टि उहाँहरूले यसरी चाहिँ मन्दिर अगाडिपट्टि बसेर यो पवित्र दिन सम्झिएर होला नालावासीहरू चाहिँ अगाडि उपस्थित भएर भजन श्रवण गरेर भजन गाइरहनु भएको छ। एउटा सानो एउटा भजन हामी फेरि अर्को एउटा भजन सुनौँ अनि मात्रै हामी देवीको दर्शनतर्फ हामी अगाडि बढ्छौँ। यो स्थानीय रूपमा यो नालावासीको र आफ्नो संस्कार संस्कृतिलाई निरन्तरता दिनको निमित्त नालावासीहरूले चाहिँ यसरी एउटा आफ्नो सभ्यतालाई आफ्नो संस्कृतिलाई जोगाउन उहाँहरू क्रियाशील भइरहनु भएको एउटा महत्त्वपूर्ण क्षेत्रमा हामी आइपुगेका छौँ। हजुर, हामीले जुन यो उग्रचण्डी भगवती मन्दिरको यो दिव्य एक भजनद्वारा यो यो नालालाई चाहिँ उत्तरापुरी पनि भन्ने गरिन्छ र यो उत्तरापुरीमा दक्षिणतर्फ आफ्नो स्वरूपलाई प्रदर्शन गरेर बस्नुभएकी देवी भगवतीको महिमा भनेर उहाँहरूले यस उग्रचण्डी देवी भगवतीको महिमालाई प्रत्यक्ष रूपमा उहाँहरू चाहिँ सम्पूर्ण स्थानीयहरू बसेर चाहिँ साक्षात भगवतीको आराधना गरिरहनु भएको एउटा दिव्य भजनसँगै दर्शकवृन्द आज हामीले यो पवित्र दर्शन गराएका छौँ। देश अनि विश्व कोभिड
19 रोग जो कोरोना भाइरस द्वारा फैलिरहेको जुन कोभिड 19 भन्ने जुन एउटा रोग छ त्यो रोगले आक्रान्त पारिरहेको यो परिवेशमा साक्षात भगवतीको एक कृपा र भगवतीको कुनै संकेत पनि हुन सक्छ साक्षात उग्रचण्डी देवी भगवतीको मूल दर्शन हामीले गराइरहेका छौँ र यो अत्यन्त पवित्र मन्दिर यो मन्दिरमा हामी देख्न सक्छौँ यहाँ दुई मूर्तिहरू छन् यो 18 भुजा रहेको यो उपत्यकाको जुन चार देवी शक्ति मध्येको एक अलौकिक र पवित्र शक्ति जहाँ 18 भगवतीका 18 हातहरू भएका यो पवित्र मूर्ति छ र यो शिलाको मूर्ति हो भने अर्को एउटा सुनको मूर्ति पनि यहाँ रहने एउटा प्रचलन रहेको छ वर्षमा चार पटक अक्षय तृतीया लगायत चार तिथिहरूमा यसको अगाडि राखेर पूजा गर्ने र यहाँ जात्राहरू चलाउने यहाँको ऐतिहासिक जुन एउटा विशेषता रहेको छ र यो मन्दिरको महिमालाई सायद मैले जति नै बयान गर्दा पनि अपुग्नै हुन्छ होला दर्शकवृन्द अहिले यतिखेर म मन्दिरको मूल गर्भगृहमै छु र यो गर्भगृहमै रहँदा यस वर्ष 2077 सालको जेठ महिनाको 21 गते बिहान 7 बजेदेखि यहाँ चाहिँ पसिना आयो भन्ने समाचार सुन्ने बित्तिकै हुन त हामीले पनि यो समाचार अलिकति ढिला पायौँ र साँझमा मात्रै त्यो खबर चाहिँ हामी आफैले त्यो खबर चाहिँ प्राप्त गर्ने बित्तिकै हामीले त्यो चाहिँ यसरी पसिना आयो भन्ने कुरा बिहान 7 बजेदेखि पसिना आएको र त्यो चाहिँ हामीले साँझको 7 बजे सुनिसके पश्चात म चाहिँ त्यहाँबाट तुरुन्तै कार्यालयबाट निस्केँ र तपाईँलाई निरन्तर बाटोका हरेक गतिविधिहरू देखाउँदै म अहिले मन्दिरको मूल स्थानमा आइसकेको छु सायद यो मेरो लागि पनि एउटा गौरवको कुरा हो तपाईँहरूलाई यो पवित्र दिनमै यो दिव्य दर्शन हामी अर्को दिनमा पनि आउन सक्थ्यौँ तर प्रत्यक्ष यही दिनमा आइपुगेका छौँ र म मूल गर्भगृहमै छु यहाँको यथार्थ के हो यो विषयमा म ऐतिहासिकताको निमित्त म केही बेरमा यहाँका वृद्ध व्यक्तित्वसँग त्यसको जानकारी लिनेछु त्योभन्दा अगाडि म यहाँ एक व्यक्ति पुजारी नै हुनुहुन्छ उहाँहरूसँग म कुराकानी गर्न जमर्को गरिरहेको छु म सबैभन्दा पहिला आज बिहान चाहिँ के भएको थियो यो अलिकति जानकारी गराइदिनुहोस् न हामीलाई अब आज बिहान हामीलाई खबर आयो यहाँ भगवतीमा यस्तो रुनु भयो भने खबर आयो होइन अनि भन्न सर हामी हाम्रो काका अर्को काका अर्को काका हामी चारजना आयौँ यहाँ अनि यहाँ बाहिरको मान्छे एकजना ऊ मतलब यहाँको टोलको मान्छे छिमेकी एउटा आउनुभयो पुजारी बाहेकको अनि आउनुभयो यहाँ यस्तो हल्ला यहाँ मन्दिर दर्शन गरेर उहाँसम्म मात्र पुग्नुभयो उहाँ रुनुभयो अरे कि मा अब रुनुभयो अरे अब हामीले पनि सुने होइन आचार्यजीले सुने कर्मचारीले कसैले पनि सुने होइन यो कुरो बाहिरको मान्छे सुन्यो या टोल बोल सबैले दायाँ बायाँ सबैले सुन्नुभएको छ उहाँहरूले अनि कहाँ मान्छे के भयो झगडागरी के भने रुनु थाल्यो रुनु थाल्यो कि यसलाई खोज्दाखेरि कहीँ केही भएको रहेछ अनि भएपछि सबै हेऱ्यो अनि कहीँ ऊ भएको छैन अनि आएर हामीलाई उहाँ काका एउटा देवी काका हुनुहुन्छ अहिले पालो पर्ने मान्छे उहाँ आएर ए बाबु यस्तो भयो के गर्ने उहाँलाई काका के भयो भन्ने खबर आयो हामी यहाँ आउँदाखेरि माथि मात्र हाम्रो नियम पूजा गरिन्थ्यौँ मान्छे माथि कोही गएर रोयो कि खुल्ला हुन्छ हाम्रो त त्यतिखेर त होइन अनि माथि मान्छे कोही गएर फेरि हामी ढोका ठुनि थियो त्यहाँ गएर कोही मान्छे रोगी भनेर हामी सबै माथि हेऱ्यौँ तर त्यहाँ कोही छैन अनि यहाँ आयौँ हामीले अनि यहाँ अलिअलि पानी थियो अब जस्तै पसिना के छ हामीले भगवान् जान हामी थाहा थिएन अनि मैले नि अनि अर्को मान्छे दुई चारजना थियो अनि हामीले त्यो कपडाले पुरै मैले नि गरेको त्यो कुरो पुरै पुछ्दिएँ मैले त्यो पुछ्दाखेरि एकछिनपछि हामी गफ गऱ्यौँ फेरि जस्ताको जस्तै त्यहाँबाट पानी पसिना के हामीले थाहा छैन त्यहाँबाट निस्के भिजेको अवस्थामा आइयो यो चाहिँ हराएको छैन जम्म अझै पनि हजुर यो मेन यो छैन यो थिएन हाम्रो यो माग यस्तो यस्तो दुर्दशा छैन यो यसले जति पुछे पनि जानेन हेर्नुहोस् जति पुछे पनि जानेन यो तर पहिला थिएन यो अहिले यस्तो भइरहेको छ हेर्नुहोस् त यो पुरै अब यो कुन भएर पसिना आएको हामीलाई पनि थाहा छैन यो दाम पुरै छ हेर्नुहोस् त यो पुरै दाम छ अब यो कुनै दिनमा यो हुने नै फेरि हो यो छैन फेरि आज मात्रै देखियो यो कुरो आज मात्रै यो देखियो छैन अहिले त यो एकदम सुक्यो हो यो अहिले त होइन तर यो यसमा चाहिँ गएको छैन यो चाहिँ गएको छैन
यो एउटा अत्यन्त दिव्य अनि अलौकिक दृश्य हामीले चाहिँ साक्षात देवी भगवतीको 18 भुज धारण गरेकी साक्षात माता उग्रचण्डी देवी भगवती जसलाई नाला भगवती भनेर पनि हामी चिन्छौँ र यो दृश्य एउटा अलौकिक दृश्य आज मात्रै यो देखिएको छ भनेर भर्खरै मात्र पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। मैले अलिकति यहाँ एक बुजुर्ग व्यक्तित्व जो चाहिँ यो सदियौँदेखि यहाँको चाहिँ पूजा आजामा निरन्तर रहनुहुने हाम्रा एकजना बुवालाई मैले यहाँ देखेँ दर्शकवृन्द। मलाई पनि आज यो मन्दिरभित्र आइसके पश्चात पूर्ण रूपमा देवी भगवतीको चरणमा लिन भएर यहाँ बस्न मन लागेको छ। अनि मलाई अलिकति बताइदिनुहोस् न, जस्तो यो चाहिँ यसरी पसिना आउने भन्ने बित्तिकै जस्तो म चाहिँ बस्नै सकिनँ, मैले चाहिँ अब खास गरी यहाँबाट खबर पनि मैले पाइनँ, अनि तर मैले कहीँ कतैबाट त्यसको खबर पाउने बित्तिकै म चाहिँ कार्यालयमा बस्न सकिनँ, भोलि पर्सि भन्दा पनि आजै मलाई यहाँ आउन मन लाग्यो। वास्तवमा यो पसिना आउने कुरा चाहिँ के हो बुवाई बताइदिनु? यो पसिना आउने कुरोमा चाहिँ अब योभन्दा पहिला 71 सालमा पर्दाखेरि मेरो पालो थियो कार्तिकको 15 गते अष्टमी तिथि, 71 सालको कार्तिक महिनाको 15 गते अष्टमी तिथिमा पर्या, शनिबार पर्या। त्यो दिन पर्दा हुँदाखेरि के म यहाँ पानीले सबै 12 बजेतिर सबै सफासफा गरेर म खेततिर गएर आएँ, अनि 1 बजेतिर चाहिँ यहाँ यसो आउँदा यहाँ 2 मान्छे उभिएर बस्यो, देख्यो एउटा केटा मान्छे र केटी मान्छे, हेर्नु त्यो उभिएर देखेको चाहिँ त्यो केटा मान्छेले यो जुन चाहिँ यो छ नि अचम्म मैले दृश्य देखा गुरुबा भन्यो, अनि के भयो भने यो यसरी खसेर पनि सरले आफै बस्यो देख्या अरे, अब हामीले त देखा होइन नदेखेको कुरो चाहिँ होइन। त्यो भएपछि अनि चाहिँ मैले ढोका सुगा खोल्थेँ, अनि त्यो केटी चाहिँले दिदी र दाजु र बहिनी आगो रहेछ त्यो गेलाल थर, अनि त्यसले चाहिँ कामले भन्नु थाल्यो, मलाई चाहिँ यस्तो गाह्रो भयो यसो यसो भन्छ, त्यो चाहिँ नि भन्यो भन्दाखेरि के भयो र तपाईँले मा के भयो हामीले त्यो क्षमा गइरहेछ मलाई पसिना आएछ यहाँ देशमा अनिष्ट हुन्छ भनेर उहाँले बगिरहेछ अरे भनेर जानुभयो। तपाईँले सुन्नुभएको जति न चाहिँ नि अब हामी चाहिँ नि म पालो त अर्कै छ यहाँ देवी भन्ने उहाँको ठुलबाको छोरा उहाँको पनि यस्तै जुठो परेछ उहाँको, अनि त्यसो भएर अनि उहाँको नीति पूजा सुजा सिधेर यो जुन चाहिँ यो लकडाउनदेखि चाहिँ हामीले ढोकाभित्र मान्छेभित्र पस्यो कि नपस्ने गर्ने गरिराखेको थियो, अन्त उहाँ जति नै नीति पूजा सुजा सक्यो अनि ढोका सुका लाउँछ भने 1-2 आएको मान्छे त्यहीँबाट दर्शन गर, अनि ढोका लाउनु खोज्दाखेरि अनि चाहिँ उहाँले चाहिँ अरू त्यहाँ मान्छेले यहाँ टोलको मान्छे यहाँ बाहिरतिर बसेकोमा 1 मान्छे चाहिँ दर्शन गर्ने आउने मान्छेले चाहिँ प्रत्यक्ष नै सुने अरे त्यसले, अनि को रोएको भने यहाँ यसो यताउति हेर्दा कोही मान्छे देखेन, अब फेरि यो लाइनमा कोही मान्छे बसे पनि छैन, यहाँ 2 मान्छे मात्रै बसिराखेछ त्यो बालमा बस्ने, अरू कसैको घरमा मान्छे छैन आज गर्नमा। त्यसो भएपछि अनि यहाँ अरूहरूले पनि मैले मात्र त हामीले त त्यो सुन्यो उहाँहरूले पनि सुन्यो होइन, त्यो रोएको सुन्यो होइन, जुन ऊ त्यो देवी भन्नेले पनि सुन्यो होइन, अनि यहाँ टोलको मान्छेले यसो त आज त्यहाँ देउटा रोएको सुनेन भनेर भनेपछि अनि हतरपत दाइ यसो भयो यसो भन्यो भनेर त्यो देवी भन्ने आएर मेरो त्यहाँ मेरो पसलमा घरमा आज बिहान आएर मलाई भन्नु आयो। कति बजेको कुरा हो यो? 7:45 भन्नु आयो भन्नु न, अनि त्यहाँबाट उहाँले बोलाएँ, अनि उहाँले बोलाएँ, अनि हामी त्यहाँ 7 यहाँ आइपुग्यौँ। यो के भएको यो भनेर चाहिँ यसो हेर्दा फेरि हामीले माथिको माथि नि मन्दिरमा माथिको तल ऊ देउटामा जाने त्यहाँ कोही मान्छे गयो कि त्यहाँ मात्रै त्यसो भयो कि भनेर मान्छे ढोका खोलेर त्यो ताला खोलेर हेर्दाखेरि त्यहाँ त कोही पनि गएछ, त्यहाँ त जुन ऊ चाहिँ हामी पुजारी बाहेक चाहिँ जानु नमिल्ने त्यो ठाउँमा, अनि यो त यहाँ त होइन भनेर चाहिँ यहाँ आएर चाहिँ यो प्रहार यो 71 साल जस्तै यो पसिना आउने हो कि के हो भने यहाँ चाहिँ यो चुटी यो भनेर अनि त्यो यस्तै रुमाल एउटा यहाँ सेतो कपडा यो जम्मै पुछेँ, उहाँले पुछ्यो पुछेर अनि उहाँले पुछेपछि अनि यसो चाहिँ हेर्दाखेरि चाहिँ फेरि चाहिँ त्यस्तै चाहिँ त्यस्तै निस्केर आयो, अनि पटक पटक निस्केर आएपछि यो के भएको भनेर अनि कपास कोइले कपालले कपालले थप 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 राखेँ, कपास चाहिँ नि त्यो भित्र अब भिजेर आएपछि चाहिँ त्यो झिक्नु पनि हुन्छ नि ऊ यसरी तास्यो, तासिएको हुनाले पक्का यो पसिना आएको हो
अनि जस्तो कति बजेसम्म चाहिँ यो निरन्तर त्यो क्रम चल्यो के हो? निरन्तर चाहिँ नि अब 7 बजेदेखि चाहिँ नि 10-11 बजेसम्म चाहिँ त्यो निरन्तर चल्यो। हजुर। अनि त्यहाँपछि चाहिँ अलिकति कम भएको जस्तो देखियो, फेरि चाहिँ नि यस्तै, फेरि अहिले पनि फेरि यस्तै भएर आयो। अलिकति ऊ बेलाको 1 रुपियाँ जाने त्यो रातो र निलो नोट छ नि, त्योसँग चाहिँ अलि अघि पछि त्यो पैसा नदेख्ने मान्छे त्योसँग त्यो पैसा चाहिँ नि 100-150 चाँगै देख्यो। देखेपछि अनि चाहिँ के होला त योसँग त भन्दाखेरि चाहिँ अनि मुख्य चाहिँ रूपमा त्यो नि भयो त्यो। अनि त्यसले चाहिँ लिएर जाने अनि त्यो मूर्ति भएको चाहिँ त्यो छेउमा पनि अब पहिलाको खाप ढोका खोल्नु चाहिँ यसरी त्यहाँ ताला लाउने चलन छैन, यसो अगोल्टो यसो सार्ने। अनि त्यहाँ एउटा भरिङ गएपछि खैमा हुन्छ, त्यो खैमा थोकिराखे त्यो झिक्ने। अनि भित्रको कोठामा जाँदाखेरि भोटे ताल्चा छ नि, भोटे ताल्चा लगाइराखे रहेछ, यसो गर्दाखेरि मान्छे छिर्नु हुने रहेछ त्यो। एउटा कुरा बताइदिनुहोस् न, जस्तो अहिले चाहिँ आज पसिना आएको कारणले गर्दाखेरि हो कि सधैँ यहाँतिर चाहिँ जस्तो यो भिडभाड चाहिँ यस्तै तरिकाको हुन्थ्यो कि कस्तो के के परिवेश हो? आज पसिना आएको कारणले अरू बेला भरिकन विशेष यहाँ चाहिँ भिड भएको हो र अहिले पछि यतिको भिड हुँदैन। लकडाउनको बेलामा तपाईँले यो उसलाई चाहिँ यहाँ चाहिँ बाहिर चाहिँ हामीले चाहिँ ढोका बन्दैछ, ताला बन्दिने छ, पसिनाको कारणले यस्तो यो भिडभाड भएको। धन्यवाद दर्शकवृन्द। अहिले यतिखेर हामी चाहिँ साक्षात देवीको गर्भगृहमा छौँ र यहाँबाट प्रत्यक्ष रूपमा सम्पूर्ण विषयवस्तु के हुन् भन्ने कुरा हामीले चाहिँ यहाँहरूमा जानकारी गराइसकेका छौँ र विशेष गरी आजको ओमकार ध्वनि कार्यक्रममा हामीले चाहिँ यो लकडाउनको बेलामा जुन यो कोरोना भाइरसले जताततै त्रास दिइरहेको बेलामा साक्षात देवी भगवती जो उग्रचण्डी भगवती जसलाई नाला भगवती भनेर हामी चिन्छौँ र 4 साक्षात देवी मध्येको एउटा अत्यन्तै शक्ति रहेकी उग्रचण्डी देवी भगवती यसलाई चाहिँ उत्तरापुरी पनि भनिन्छ यो नालालाई र नालाको चाहिँ अत्यन्त धेरै महिमाहरू रहेछ। यो चाहिँ यहाँ सँगै रहेको 3 धारा हामीले आउँदा आउँदै तपाईँलाई दर्शन गराइसकेको छौँ। नागिनीपुर पनि भनिँदो रहेछ र यो चाहिँ विभिन्न कारणले साक्षात उग्रचण्डी देवी भगवती माताले चाहिँ जुन संरक्षण गरेको र एउटा नालमा लगेर चाहिँ यहाँका सम्पूर्ण नालाका नालावासीहरूलाई चाहिँ संरक्षण गराएको कारणले गर्दा नै यो क्षेत्र नाला भनिएको र यो उत्तरापुरी यो उत्तरतर्फ रहेको र उत्तरतर्फबाट दक्षिण मुख गरेकी साक्षात नाला भगवती विराजित रहेको कारणले गर्दा यो क्षेत्रलाई चाहिँ उत्तरापुरी र नागिनपुरी पनि भनिँदो रहेछ यसलाई र धेरै नामले पुकारिएको साक्षात देवी भगवतीको म पनि यहीँ बसेर साक्षात देवी भगवतीको आराधना गर्छु र भगवतीको चरणमा नमन गर्दछु र यहाँहरू सम्पूर्ण मानिसहरू जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई साक्षात नाला देवी भगवतीको कृपा रहिरहोस् र यहाँका स्थानीयहरूसँग पनि हामी केही कुराकानी गरेर उहाँहरूका भनाइ पनि तपाईँहरूमाझ राख्छौँ र यो साक्षात देवी भगवतीको कृपा यहाँहरू सबैमाझ रहिरहोस्। भगवती अघिको बिहानको उसले गर्दाखेरि अब क्षमा मागेको भयो। अहिले चाहिँ यसपालि चाहिँ केही नहोस् भनेर चाहिँ तपाईँले त्यतिखेर नै भजन यसरी गर्नुभएको थियो कि यसपालि त्यतिखेर भन्दा त्यतिखेर पनि योभन्दा राम्रो तपाईँ हामीले जात्रा पनि गरेको थियौँ सबै मिलेर नालावासी भनौँ न देशवासी नै गरेको सब नेपाल भक्तपुर काठमाडौँ सबै मिलेर क्षमा मागेको थियौँ हामी सबैले। उहाँले अब त्यसको लागि यहाँ पसिना आएकोले यहाँ सबै त्रासित भएर बसिरहेको छ जनताहरू। अब यो पसिना आयो नि होइन यसले चाहिँ कुनै न कुनै अनिष्ट हुन्छ भनेर भनेको छ। अहिले त खास वास्तवमा देश मात्रै नभइकन विश्व नै अहिले चाहिँ कोरोनाको कारणले गर्दा सङ्क्रमितको कारणले लकडाउन छ होइन, यो बेलामा चाहिँ यस्तो पसिना आउनुलाई तपाईँहरू युवा जमातले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? यो चाहिँ कस्तो भने पहिला भुइँचालो आउँदा पनि पहिला
पसिना आउँदा नि फिजालो गएको छ महिनापछि अब यो पसिना आएको नि नराम्रो सङ्केत भनेरै यहाँ सबैले लिइरहेछ अब यसमा पनि के हुनसक्छ भने तपाईँको यो कोरोनाको महामारी अहिलेसम्म काभ्रेमा कहीँ फेला परेको छैन अब यो कोरोनाको सङ्केत पनि हुनसक्ला काभ्रेमा त्योपछि आएर देशको भूमिहरू धेरै मिचिरहेछन् यसको पनि अब रगत तात्ने बेला भएको छ सबैको होइन अब के हुन्छ अब बिस्तारै भगवती माता देखाउँदै जान्छ यो यसको निमित्त त जस्तो कि सरकारले पनि त्यसको पहल कदमी गरेको नयाँ नक्सा सार्वजनिक गरेको परिवेश पनि छ नि त होइन तपाईँले चाहिँ जस्तो यो पसिना आएको कुरालाई चाहिँ देशलाई नै मिच्ने अथवा त्यस्तो अतिक्रमण भइरहेको परिवेशको कुराहरू पनि उठाउनु भयो हजुर के छ तपाईँले चाहिँ अहिलेदेखि के भन्न खोज्नु भएको खास होइन अब हाम्रो देशको सीमा भारतबाट मिचिएको छ लिपुलेक लिपुराधुरा कालापानी जस्ता ठाउँहरू होइन अब त्यसलाई चाहिँ नक्सामा मात्र होइन अब हामी सबै तातेर भगवती माताले पनि अब यही चाहेको हो कि के हो होइन अब सबै जोसिएर आर्मी सार्मी लगाएर त्यो हाम्रो जमिन चाहिँ हामी यसलाई फिर्ता गराउनुपर्छ त्यो अहिले त पछिल्लो समयको राजनीतिक परिवेशलाई पनि यो चाहिँ नाला भगवतीको चाहिँ पसिनालाई चाहिँ त्योसँग पनि हजुर किनकि यहाँनिर पुरानो पनि एउटा किंवदन्ती छ राजाहरू आउनु हुँदैन के हुँदैन रास्तालाई के हुन्छ भन्ने कुराले पनि यो मैले जोड्न खोजेको यो हाम्रो भनौँ न हाम्रो पौराणिक कथा अनुसार अथवा चाहिँ हाम्रो ऐतिहासिकमा लिच्छवी कालको चाहिँ इतिहास हेर्ने हो भने चार भगवती भन्छ पलाञ्चोक भगवती नाला भगवती अनि तपाईँको शोभा भगवती र नक्साल भगवती एउटै कलाकारले बनाएको भन्छ यो चाहिँ अन्तिम पटक बनाएको खुट्टाले मात्र एउटा खुट्टाले मात्र बनाएको भन्छ अनि त्यसमा चाहिँ अब पहिलो चाहिँ पलाञ्चोक भगवती बनाएर उहाँको एउटा हात काटिदियो अरे दाहिने हात अनि त्यसपछि अर्को बनाउँदै गर्दाखेरि अर्को हात काटियो अरे अर्को बनाउँदाखेरि खुट्टा काट्यो अरे लास्टमा एउटा खुट्टाले मात्र बनाएको भन्ने चाहिँ छ यसको चाहिँ दर्शकवृन्द हामीले आज यो पवित्र क्षेत्र नालामा अवस्थित नाला देवी नाला भगवती भन्छौँ हामी र यो उग्रचण्डी देवी भगवतीको महिमाको बारेमा र यहाँ आएको पसिनाको बारेमा कुराकानी गऱ्यौँ भक्तजनहरू भजन गाइरहनु भएको छ हामीले मूल पुजारीसँग भित्रै बसेर त्यहाँका गतिविधि पनि लियौँ र त्यस पश्चात अब वास्तवमा यहाँको ऐतिहासिकता के हो यो विषयमा र यहाँको पूजाआजा के हो यो विषयमा जानकारी लिनको निमित्त मसँग अहिलेदेखि यस जुन नाला भगवती मन्दिरको चाहिँ पर्व तथा यहाँको चाहिँ मेला व्यवस्थापन समितिका संयोजक सिद्धि बहादुर कर्माचार्यज्यू अहिलेदेखि मेरो साथमा हुनुहुन्छ म उहाँसँग केही बेर यहाँको विशेष जानकारी लिन चाहन्छु जस्तो कि तपाईँसँग अलिकति मलाई बताइदिनुहोस् न जो यो नाला भगवतीको वास्तविक ऐतिहासिक किंवदन्ती चाहिँ के हो अब त्यसको वास्तविक चाहिँ ऐतिहासिक किंवदन्ती भन्नाले मैले चाहिँ नाला उग्रचण्डी भगवतीको ऐतिहासिक महिमा र संक्षिप्त परिचय भन्ने एउटा पुस्तिका तपाईँलाई मैले उपलब्ध गराइसकेको छु त्यसको अध्ययनबाट पनि यहाँलाई जानकारी हुने नै छ तर मैले अहिले सारांशमा म के भन्न चाहन्छु भनेदेखि सत्ययुगमा यो अहिले हामी जसलाई नाला भन्छौँ यसलाई चाहिँ नागिरीपुर भन्ने चलन छ र नागिरपुर भन्ने बेलामा राजा दिरोरथ राजाले राज्य गर्नुहुन्थ्यो राजा दिरोरथ सुरुमा राम्रो पछि पापात्मा भएर आइसकेपछि पाप बढेर आएर यो नाला क्षेत्र त्यति बेलामा नागिरपुर भन्छ 12 वर्षसम्म यहाँ पानी परेन पानी नपरेपछि पानी नपर्दा कसरी जनताले दुःख पाउँछ त्यो अनुरूपले मैले संक्षिप्तमा भन्न खोज्दा त्यसै दुःख पाएँ र त्यसै दुःख पाइसकेपछि स्वर्गमा एउटा बैठक बस्यो सृष्टिकान्त लोकेश्वरको अध्यक्षतामा बैठक बस्दाखेरिमा आमा उग्रचण्डी भगवती जुन चाहिँ त्यति बेलामा नर्मदा सुधर्मा देवी भनेर भन्ने गरिन्थ्यो सुधर्मा देवीलाई त्यो जिम्मा दियो सुधार गर्नुको लागि यो नागिरीपुर सुधार गर्नुको लागि जिम्मा दियो जिम्मा दिइसकेपछि उहाँ चाहिँ आउनुभयो नागिरपुरको लायकु दरबारबाट पूर्वपट्टि रहेको ठाउँबाट उहाँले चाहिँ जनताहरूलाई कथा सुनाउने गीत सुनाउने गरेर प्रभावित पार्न खोज्नुभयो सक्नु भएन राजाकै खोपमा आएर चाहिँ त्यस्तै कथा पुराणहरू सुनाउनु भयो सक्नु भएन सेतो घोडा बनेर राजाको मन आकर्षण गर्यो राजालाई चाहिँ घुमायो खेलायो जित्यो र चाहिँ उसले चाहिँ बाईपङ्खी घोडा बनाएर उसले चाहिँ उत्तरतिरको जङ्गलमा उहाँ बाईपङ्खी घोडा बनाएर लग्यो उडाएर लग्यो लगिसकेपछि त्यहाँबाट चाहिँ उसले चाहिँ सिधै पूर्वतिरको 10 कोस जति टाढा भन्ने ठाउँमा अनकन्टार जङ्गलमा फालेर राजाले हिँड्यो हिँडिसकेपछि अनकन्टार जङ्गलमा उसलाई चाहिँ मन बहलाउनुको लागि आमा सुधर्मा देवी भगवतीले व्रतको उत्पत्ति गरेर व्रतमा चाहिँ शरीर गर्न लगाए राजालाई
नालाङ्ग भन्ने गर्यो एउटा चाहिँ अघि नै चाहिँ यो सुरुङभित्र लुकाएको त मैले तपाईँलाई अघि नै वर्णन गरिहालेँ र त्यसपछि अर्को चाहिँ कसो भनेदेखि त्यो कर्णामयको चाहिँ जुन कथाले ठमो त्यो ठमन्तो नाला कायो भन्ने एउटा निवार्य शब्दको आधारमा त्यहाँ पनि एउटा नाला भन्ने शब्द जोडिन्छ होइन र चाहिँ अर्को सुरुङमा लिकाइ लुकाइएको नाला यो उग्रचण्डी देवी भगवतीको जुन यो मूर्ति यो मन्दिर जुन बनेको छ नि जस्तो यहाँ चाहिँ अलिकति मैले प्रसङ्ग जोड्न चाहेँ जस्तो यो चाहिँ यसरी चाहिँ पसिनाहरू आउने कुराहरू चाहिँ जुन छन् नि यो चाहिँ यसलाई आधार बनाएर तपाईँहरूले पूजाका क्रमहरू यसका चाहिँ पूजा पर्वहरू चाहिँ वर्षमा के गर्ने गर्नुभएको छ वर्षमा चाहिँ खास गरेर हामीले अब वैशाख 1 गते बाट सुरु हुन्छ हाम्रो विभिन्न वर्ष सुरु हुँदाखेरि पहिलो हाम्रो चाहिँ अक्षय तृतीया पर्व भन्ने हुनुहुन्छ अक्षय तृतीया पर्वको बेलामा शिवरात्रि पर्व पूजा भनेर गर्नुपर्छ त्यति बेलामा अब आमा भगवतीको पूजा महादेवको पूजा गरेर अनि आमा भगवतीलाई चाहिँ बलि चढाएर होइन पूजा गर्ने गरिन्छ त्यो शिवरात्रि पर्व पूजा भयो दोस्रो चरणको रूपमा चाहिँ रोपाइँ सुरु हुनुभन्दा अगाडि रोपाइँ सुरु गर्नको लागि एउटा भाले बलि चढाएर आमा भगवतीसँग आशीर्वाद लिएर पूजा गर्ने चलन छ त्यो तेस्रोमा आएर चाहिँ यो जनै पूर्णे को बेलामा होइन अनि यो अन्न भूमिबाट जति पनि अन्न उत्पादन हुन्छ त्यो सबै भूमि प्रदर्शन गर्ने हाँसहरू दुईवटा प्रदर्शन गर्ने होइन अनि त्यो हाँस प्रदर्शन गरेर अन्न सबै प्रदर्शन गरेर अनि त्यसरी नै अब भोलिपल्ट बलि चढाएर पूजा गर्ने चलन छ जस्तो अब अलिकति प्रसङ्ग मैले चाहिँ पसिनातर्फ आउन चाहेँ यति पूजा आजा सहित रहेछ जस्तो योभन्दा अगाडि 71 सालमा पनि चाहिँ पसिना आएको भन्नुभयो त्यो बेलामा 72 सालमा भूकम्प गयो होइन त्यतिखेर के गर्नुभएको थियो कुन विधिद्वारा चाहिँ भगवान्को आराधना गर्नुभएको थियो र यस वर्ष तपाईँले अब के गर्नुहुन्छ 2071 साल कार्तिक 15 गतेदेखि 15, 16, 17 तिन दिनसम्म पसिना आयो पसिना आउँदाखेरिमा अब कसरी चाहिँ यो चाहिँ अनिष्टको लागि हामी क्षमा पूजा गर्न सकिन्छ क्षमा माग्न सकिन्छ भनेर हामीले खोज तलास गर्दै लग्ने क्रममा हामीले कृष्णगोपाल कर्मचार्यको घरबाट एउटा पुस्तक ठ्यासपु पुरानो किताब हामीले भेट्टायौँ त्यहाँ उल्लेख गरेको थियो त्यहाँ चाहिँ होम गर्ने क्षमा पूजा गर्ने र जात्रा गर्ने भनेर उल्लेख गरेको थियो त्यो अनुसार हामीले चाहिँ जे उल्लेख गरिएको छ त्यो अनुसार हामीले त्यति बेलामा मङ्सिरको 13 गते त्यो सबै कर्महरू हामीले गऱ्यौँ होइन र चाहिँ त्यो चाहिँ 1877 पुस 4 गतेको दिनमा यहाँ रगत पसिना आएको 71 सालको ठ्याक्कै 194 वर्ष पहिला त्यसरी चाहिँ रगत पसिना आएको थियो त्यति बेलामा त्यो कर्म गरेका कारणले हामीले 71 सालमा पनि त्यही कुरा दोहोऱ्यायौँ त्यो पुस्तक तपाईँले भेटाएर अध्ययन गर्नु त्यो पुस्तकको प्रमाणको लागि तपाईँलाई पाना चाहिन्छ भने हामी उपलब्ध गराउन सक्छौँ हामीलाई त्यो उपलब्ध गराइदिनु अब यसपालि के गर्नुहुन्छ तपाईँले अहिले हाम्रो चाहिँ सल्लाहअनुसार चाहिँ भोलि 22 गते कर्मचार्यहरूको क्षमा पूजा गर्ने र चाहिँ आगामी 24 गते शनिबारको दिन नालावासीहरूको संयुक्त रूपमा क्षमा पूजा गर्ने हामीले अठोट गरेका छौँ अब बाँकी कुरोको लागि हाम्रा बनेपा नगरपालिका वडा नम् 4 का वडा अध्यक्ष श्री श्याम सुन्दर श्रेष्ठले भोलि बैठकको लागि आह्वान गर्नुभएको छ यसलाई चाहिँ स्थानीय सरकारले पनि महत्त्वको रूपमा लिइसकेको हो महत्त्वको रूपमा लिइसक्नु भएको छ के गर्ने भन्ने कुराहरू उहाँहरू अब छलफलमा हुनुहुन्छ मैले काभ्रे जिल्लाको जिल्ला प्रमुख जिल्ला अधिकारीजीलाई पनि मैले जानकारी गराइसकेको छु र यो वडा अध्यक्षको पनि जानकारी भयो अब अन्तिममा के भन्न चाहनुहुन्छ जस्तो यति कुराहरू भयो आज हामी टेलिभिजनबाट यो सुन्ने बित्तिकै दौडेर आइपुग्यौँ के गर्ने अब राजा धीरथले आमा भगवतीलाई आराध्य देवीको रूपमा स्वीकारेको र चाहिँ यहाँ सधैँ विराजमान हुनुहोस् भनेर अनुरोध गरेको कुरा मैले यहाँलाई अहिले जाहेर गरेँ र चाहिँ यो नालावासी सबैको एउटा चाहिँ आराध्य देवी हुन् नालावासी मात्रै होइन अब हामीले हेर्दाखेरिमा नालावासी यो नेपाल मुलुकवासी र चाहिँ जसले आस्था गर्छ त्यो विश्वव्यापी सबैले चाहिँ आमा भगवतीलाई एउटा आराध्य देवीको रूपमा पुकार गर्न सक्नुहुन्छ नाला भगवतीलाई यहाँ चाहिँ सुख समृद्धि दायिनी शक्तिदायिनी होइन सङ्कट नासिनीको रूपमा हामी लिन्छौँ होइन उहाँलाई चाहिँ मनले चिताएको होइन कसैलाई चाहिँ धन चाहियो धन दिनुहुन्छ कसैले सन्तान चाहियो सन्तान दिनुहुन्छ कसैले सङ्कट नाश गरिदिनुहोस् भनेर भन्नुहुन्छ त्यो दिनुहुन्छ होइन त्यो सबै कुराहरू दिनुहुन्छ तर
आमा भगवतीलाई दिनुस् भन्या भरमा हुँदैन, किनभनेदेखि हाम्रो सबैभन्दा एउटा चाहिँ संक्षिप्तमा एउटा के छ भने ओम नम उर चन्दी भगवती देव्यै नमो नम। अरू धेरै लामो लामो किसिमका मन्त्रहरू गर्न नसके पनि ओम नम उर चन्दी भगवती देव्यै नमो नम भनेर यस्ता मन्त्र उच्चारण गरेर 108 पटकसम्म राम्रोसँग ध्यान लगाएर एक चित्त लगाएर उहाँले चाहिँ त्यो जप्नुभयो भनेदेखि, अनि यहाँ फेरि अर्को चाहिँ के भनेदेखि पञ्चोपचार पूजाहरू षोडशोपचार पूजाहरू होइन, जस्तै अब यहाँ चाहिँ विभिन्न किसिमका पूजाहरू हुन्छन् होइन, जस्तै अब चाहिँ यहाँ लाखबत्ती बाल्ने पूजा छ, अब बोका बलि दिएर गर्ने पूजा छ, भाले यो भाले बलि दिएर यसबाट चाहिँ जो यसबाट हुने अनिष्ट अथवा क्षतिहरूबाट बच्नको लागि चाहिँ यहाँको विधिअनुसारको पूजा गर्नु पर्यो भन्ने तपाईँको हजुर भाले बलि दिएर गर्ने पूजा छ, अनि यहाँ चाहिँ के भनेदेखि पञ्चबलि पूजा छ होइन, अब अर्को एउटा चाहिँ चाप पूजा भन्ने चलन पनि छ हाम्रो, यो विभिन्न प्रकारका हाम्रा जुन पूजा छन् ती सबै पूजा एकदम एकाग्र चित्तले आमामा भक्ति चढाएर यदि पूजा गरिन्छ भने उहाँको त्यो मनोकांक्षा मनले चिताएको अवश्य पुरा हुन्छ। धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण धन्यवाद धन्यवाद हजुर यहाँलाई पनि यसरी चाहिँ आफ्नो भनाइहरू व्यक्त गर्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो सिद्धिबहादुर कर्माचार्यजी। आज हामीले ओमकार ध्वनिको यात्रामा कार्यालयबाटै एउटा जुन अनिष्टको सङ्केत भनेर जब त्यो सूचना मैले थाहा पाएँ, उग्रचण्डी जो नाला भगवतीको मूर्तिबाट पसिना आयो भनिसके पश्चात जब चाहिँ एउटा लाग्यो मलाई, किनभने शिवरात्रिको अघिल्लो दिन हामी एउटा म चाहिँ डोलेश्वरको जुन एउटा छलफलमा निस्कन खोज्दै गर्दाखेरि दोलखा भीमेश्वरमा पसिना आएको थियो, त्यो सूचना मैले पाउने बित्तिकै ओमकार टेलिभिजनबाट त्यो सूचना प्रवाह गरेको थिएँ। सम्भवतः शिवरात्रिभन्दा पछाडिका दिनहरू कोरोनाका सङ्केतहरू विभिन्न ठाउँमा यो कोरोना भाइरसका आवाजहरू हुन थाले, विश्वमै महामारीको रूपमा फैलियो र नेपालमा लकडाउनको परिवेश र अहिलेको यो अवस्थासम्म आइपुग्दा फेरि उग्रचण्डी देवी भगवतीमा पसिना आयो भन्ने सुन्ने बित्तिकै हामीले यहाँको अवस्था के हो त भनेर तुरुन्तै सुन्ने बित्तिकै हामी आयौँ र यो रात्रिको समयमा पनि यहाँ आएर हामीले यहाँ देख्यौँ उग्रचण्डी क्षेत्र नाला क्षेत्रका भक्तजनहरू रात्रिको समयमा पनि ओहो यस्तो अनिष्ट हुनसक्छ भनेर यसलाई कति सावधानीपूर्वक यहाँ बसेर भजन कीर्तन गरिरहेका दृश्यहरू यहाँको यथार्थ कुराहरू तपाईँहरूमा आज प्रस्तुत गरेका छौँ। दर्शकवृन्द यो बेला अनिष्ट हुन्छ भनेर कुनै सङ्केत हाम्रा शास्त्रले हाम्रा चाहिँ जुन हाम्रा गराईहरूले चाहिँ केही सङ्केतहरू दिएका छन् जस्तो हामी विश्वास गर्छौँ, हाम्रा आँखाहरू भरभराउँदाखेरिका कुराहरू पनि हामीले चाहिँ हाम्रो जीवनमा सच्चा र चाहिँ के छ भनेर त्यस्ता सङ्केतहरू चाहिँ अवश्य पनि हामीले पाइरहेका हुन सक्छौँ। यो विषयमा चाहिँ अलिकति सावधानी हुनुपर्छ, राष्ट्रका विधायकहरूले यो बेलामा सावधानी भएर निर्णयहरू नगर्ने हो भने हामीले देखिरहेका छौँ जस्तो यत्रा ठुला विरासत बोकेका हामी नेपालीहरू, यत्रा ठुला चाहिँ महिमा बोकेका, त्यत्रा वीर का इतिहासहरूलाई चाहिँ काँधमा बोकेर हिँडेका हामी नेपालीहरू आज पनि हाम्रा छिमेकी राष्ट्रहरूले हामीलाई चाहिँ अलिकति प्रवृत्ति अलिकति गलत देखाइरहेको परिवेश छ, त्यहाँबाट दिएका परिवेशहरूलाई चाहिँ हाम्रा देशका विधायकहरूले त्यसलाई चाहिँ अलिकति सावधानीको रूपमा चाहिँ अगाडि बढ्नुहोस् है भनेर आवाज उठाउनु परेको परिवेश छ। यसलाई हामीले सकारात्मक ढङ्गबाट पनि लिनुपर्छ, यो मूर्तिमा पसिना आउनुको पछाडि यदि हाम्रा विधायकहरूले सच्चा निर्णय गरे, निडर भएर निर्णय गरे र त्यसलाई प्रत्यक्ष रूपमा कसैको चाहिँ एउटा संवेदनालाई ग्रहण गरेर आफू ठुलो बन्ने प्रयास मात्र होइन, यो बेलामा सही निर्णय गरेर जीवनभरको लागि एउटा इतिहास बोक्ने यो बेला पनि हो। त्यसैले गर्दा माता उग्रचण्डीको कृपा सबैमा रहोस्, तपाईँमा रहोस्, ममा रहोस्, अनि समस्त देशका विधायकहरूमा रहेर हामी सबैमा रहोस् भन्ने कामना गर्दै नकारात्मक नसोचौँ, सकारात्मक सोच र विचारको साथमा अगाडि बढियो भने मानव जीवन सार्थक हुन्छ, हामीले मान्दै आएको हामीले पुज्दै आएको ती देवीका भक्तिहरू पनि हामीले सहज रूपमा पाउन सक्छौँ। उग्रचण्डी देवी भगवती नाला भगवतीको कृपा तपाईँहरू सबैमा रहोस्, बिदा चाहन्छु। हस्त नमस्कार, जय ओमकार।